क्लो अब क्लो बेन्जिनबाट चाहिँ कुरा चाहिँ आउँछ एउटा चाहिँ हामीले के भन्छौँ त भनेको यसबाट एमजिसिएल यो चाहिँ के त किना अर्को आउँछ हाम्रो सिओओएनए दिस इज सोडियम बेन्जोएट

एन टुसिएल यसलाई चाहिँ हामीले बिडिसी पनि भनिन्छ बेंजीन, डाइजोनियम क्लोराइड अब हेरौँ है अब कसरी गर्ने त अब अब यसमा अब हामीले चाहिँ के राख्छौँ त कप्पर सियु ट्युब कप्पर ट्युब अनि फई ट्युब आइरन ट्युब राखे पनि हुन्छ र फोर हन्ड्रेड डिग्री सेन्टिग्रेड टेम्परेचर लिएर सिक्स हन्ड्रेड डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन गरेपछि अब यसमा हेरौँ है अनि जिङ्क डस्ट अथवा जिङ्क पाउडर भन्दा पनि हुन्छ जिङ्क डस्ट अनि त्यस पछाडि चाहिँ के त यो लिथियम एलुमिनियम हाइड्राइड यो गर्दा पनि हुन्छ स्टार्टिङ छ त्यस पछाडि चाहिँ हामीले त्यस पछाडि हामीले यसमा एच टुओ रिडक्सन प्रोसेस हो अनि त्यस पछाडि यसमा हामीले सोडा लाइन सिएओ प्लस एनएओओएच गर्दा पनि हुन्छ अथवा एनएएच प्लस सिएओ सोडा लाइम राखेर रा हिट यसमा अब हामीले चाहिँ के गर्छौँ त एच थ्री पिओ थ्री अनि एच टुओ राखेर रा चाहिँ हामीले हिट गर्छौँ है यति कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ अनि त्यस पछाडि चाहिँ के त यसमा क्लोरोबेन्जिनबाट हामीले चाहिँ निकेल एलमुनियम एलवाईबाट पनि गर्न सकिन्छ एउटा अर्को पनि थप दिन्छु क्लोरोबेन्जिनबाट नै सिएल क्लोरोबेन्जिन छ अनि हामीले चाहिँ के त निकेल एलमुनियम एलोज र अलिकति अल्कालीको प्रेजेन्समा हामीले रिएक्सन गऱ्यौँ भने यो सबैको प्रडक्ट जुन छ नि यसरी यो सबैको प्रडक्ट यहाँ हेरौँ है यस्तो सजिलोसँग सिक्नुपर्छ यो सबैले चाहिँ के दिने भयो त सबैले फर्मेसन के गर्छ त भनेको बेन्जिन मात्रै दिने भयो यसरी यो बेन्जिन दिन्छ यो कुरा थाहा पाइराखौँ आर अब म यहाँ भन्दैछु इथाइनमा कपर ट्युब र अथवा आइरन ट्युब राखेर फोर हन्ड्रेडदेखि सिक्स हन्ड्रेड डिग्री सेन्टिग्रेड टेम्परेचर गऱ्यो भने बेन्जिन दिने भयो फिनोलमा जिङ्क डस्ट राख्यो भने बेन्जिन दिने भयो क्लोरो बेन्जिनमा लिथियम एलुमिनियम हाइड्राइडसँग हामीले चाहिँ रिडक्सन गर्ने बित्तिकै हाम्रो बेन्जिन दिन दिने भयो त्यस्तै अब एमजिसिएल एच टु हामीले राखेर रा, हिट गर्यो भने फेरि बेन्जिन दिने भयो ग्रिगनाट रिएजेन्ट भयो ग्रिगनाट रिएजेन्टमा मोसरको पजेन्स हुने बित्तिकै बेन्जिनको फर्मेसन गर्छ त्यो कुरा थाहा पाइराख्ने त्यस पछाडि चाहिँ यसलाई चाहिँ सोडियम बेन्जुएट भन्छौँ सोडियम बेन्जुएटमा सोडा लाइम द्याट इज अल्सो कल्ड डिकार्बोअक्सिडेसन रिएक्सन अनि बेन्जिन दिने भयो त्यस्तै ते अब बेन्जिन डाइजोनियम क्लोराइड बिडिसी बेन्जिन डाइजोनियम क्लोराइड लाई हामीले एस थ्री पिओ थ्रीसँग हामीले हिट गर्यो भने अनि एच टुको प्रेजेन्समा अनि फेरि के दिने भयो त बेन्जिन दिन्छ र क्लोरोबेन्जिनलाई निकेल एलुमिनियम एलोएच र एनओच अल्कालीको प्रेजेन्समा हामीले यसलाई रिएक्सन गरायो भने रिडक्सन गरायो भने यसले फेरि के दिने भयो त बेन्जिनै दिन्छ यो कुरा चाहिँ थाहा पाइराख्ने है एउटा चाहिँ टेबल बनाइदिएको छु अनि यो टेबलबाट अब केमिकल प्रपर्टिज पनि अब हेर है यहाँबाट एकैचोटि सबै कुराहरू चाहिँ थाहा हुने भाइ बहिनीहरूलाई अब अब बेन्जिन हो यो है अब बेन्जिनबाट हामीले चाहिँ के गर्दैछौँ त है यहाँ यहाँ चाहिँ थाहा पाइराख्ने मैले सिएल टु क्लोरिनेसन अथवा हेलोजिनेसन पनि भन्दैछौँ हामीले है अनि यफिसिएल थ्रीको प्रेजेन्समा अनि कन्डिसन के हुनु पर्यो त डार्क कन्डिसन हुनु पर्यो बेन्जिनमा गर्दाखेरि चाहिँ के दिने भयो त यो यो बेन्जिन त छँदैछ बेन्जिनमा के आयो त एउटा सिएल आयो अनि यो के दिने भयो त क्लोरोबेन्जिन दिने भयो अनि प्लस अब यो बेन्जिनमा अब अलिकति यहाँ बुझाइदिन्छु थोरै है अब यो बेन्जिन छ भने यहाँ कुरा बुझिराखौँ त अलिकति सबै कर्नरमा के रहेछ त एउटा एउटा हाइड्रोजन छ भनेर बुझ्नु पऱ्यो यसरी हाइड्रोजन छ भनेर बुझ्नु पऱ्यो है अब क्लोरिन चाहिँ यहाँ दुइटा छ दुइटा क्लोरिन छ भनेको एउटा क्लोरिन यहाँ आउनुको अर्थ यहाँको एउटा हाइड्रोजन चाहिँ रिमुभ भएर जानु हो र एउटा हाइड्रोजन र एउटा क्लोरिन मिलेर मिलेरिएलको फर्मेसन गर्छ यहाँ है र एउटा क्लोरिन यहाँ आएर बस्दिन्छ द्याट इज कल्ड क्लोरोजिन भयो भनेर बुझ्नु पर्यो द्याट इज कल्ड क्लोरो बेन्जिन त्यस्तै सिमिलरली सिमिलरले ए, अब हामीले कङ्क एचएनए थ्री र कङ्क एच टु एसओ फोरको प्रेजेन्समा कङ्क एच टु एसओ फोरको प्रेजेन्समा गरेपछि अनि बिलो सिक्सटी डिग्री सेन्टिग्रेड टेम्परेचर एबभ हुने बित्तिकै एम डाई नाइट्रोबेन्जिनको फर्मेसन गर्छ त्यो कुरा रिमेम्बर गरेर है साए?

बेन्जिन सल्फोनिक एसिडको फर्मेसन गर्छ बेन्जिन सल्फोनिक एसिडको फर्मे फर्मेसन गर्छ त्यस्तै अब अझ अब यो त हाम्रो इलेक्ट्रोफिलिक्स सबसन रिएक्सनको बारेमा मैले चाहिँ यहाँ मैले चाहिँ भनिरहेको छु अब यहाँबाट राम्रोसँग अब यो एकदम चाहिँ ध्यान दिनुपर्ने कुरा छ सिएस थ्री सिएल अनि एनहाइड्रस एलसिएल थ्री हिट गर्यो भने यसलाई हामी के भन्छौँ त फ्राई डल क्राफ्ट होइन यो त अर्थो र पाराको कुरै छैन यो त जहाँ एउटा एउटा पोजिसनमा कुनै ठाउँमा छ भने त्यसलाई चाहिँ हामी जेनरल हामीले चाहिँ के भन्छौँ त बेन्जिन सल्फोनिक एसिड नै भन्छौँ यो पोजिसनमा राखौँ अथवा यो पोजिसनमा राखौँ अथवा यो पोजिसनमा राखौँ एउटा मात्रै सप्टिचुएन्ट छ भने जुन पोजिसनमा राख्दाखेरि द्याट इज द नेम अफ द प्यारेन्ट नेम भनेर बुझ्नु पऱ्यो है अब योबाट चाहिँ हाम्रो नेक्स्ट सप्टिचुएन्टहरू आयो भने त्यस पछाडि हामीले अर्थो मेटा र पाराको कुरा गर्छौँ है त्यस कारण यो सिङ्गल सिङ्गल सब टिच्वेन्ट आइरहेको छ यसमा अर्थो र पाराको कुरा चाहिँ नगर्ने नत्र रङ हुन्छ अनि सिएल थ्री सिएल अनि एनहाइड्रस हाइड्रस थ्री फ्राइडल क्राफ्ट अल्काइलेसन भनेर भन्छ फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन हो यो भनेर बुझ्नु पऱ्यो र यसले

फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सनमा जाने यसमा कस्तो हुन्छ त सिएस थ्री ओके अनि सिओसिएल अनि एनहाइड्रस होइन एएलसिएल थ्री होइन एलसिएल थ्री यसमा हामीले के भन्छौँ त

र दुइटै चाहिँ के त भनेको एनहाइड्रस एएलसिएल थ्रीको प्रेजेन्स पनि हुन्छ अथवा एनहाइड्रस एफिस थ्री लेखे पनि हुन्छ है तर एनहाइड्रस हुनु पऱ्यो अनि त्यस पछाडि चाहिँ के त भनेको द्याट इज कल्ड अल्काइलेसन रिएक्सन दिस इज कल्ड एसाइलेसन रिएक्सन अनि एसाइलेसन रिएक्सनमा हामीले गर्ने बित्तिकै यहाँबाट क्लोरिन छ र यहाँको एएच एउटा निस्किएर एससिएलको फर्मेसन गर्ने भयो अनि सिओ सिएस थ्री बाँकी हुने भयो अनि हामीले सिओ सिएच थ्री हामीले लिइदिन्छौँ द्याट इज कल्ड एसिटो फि नोन द्याट इज कल्ड एसिटोफिनोन प्लस एचसिएल अब एउटा कुरा सबैजनाले यो मात्रै पढाएको फ्राइडल क्राफ्ट यसैले छ रिएक्सनमा र एउटा अर्को कुरा पनि फ्राइडल ग्राफ एसआलेसन रिएक्सनमा आउँछ जसमा हामीले के युज त गर्छौ ती को होल्ट वाइस हो भेरी गुड एन्ड एनहाइड्रस थ्री भेरी एस

सिएच थ्री अनि साइड प्रोडक्ट के दिने भयो त सिएच थ्री अनि सिओओओएच दिने भयो त्यो कुरा थाहा पाइराख्ने है डाइरेक्ट एसिड दिने भयो एसिटिक एसिडको फर्मेसन गर्छ त्यो कुरा चाहिँ थाहा पाइराख्ने दिस इज कर्ड एसिटिक एसिड भनेर बुझ्नु पर्यो है दिस इज अल्सो नोन एसिटो फिनोन अब यहाँ थाहा पाइराख्ने है यतिले मात्रै पुग्दैन अब अझ म गर्छु यसमा अब यहाँ ध्यान दिने अलिकति अब यो सबै हाम्रो चाहिँ के त भनेको यहाँदेखि हामीले यो क्लोरिनेसन भयो यो नाइट्रोसन भयो यो चाहिँ सल्फोनेसन भयो यो चाहिँ अब फ्राइडल क्राफ्ट अल्काइलेसन भयो फ्राइडल क्राफ्ट यो दुइटै एसाइलेसन रिएक्सन भयो यो सबै हाम्रो चाहिँ केमा पर्ने भयो त इलेक्ट्रोफिलिक सप्टिच्युसन रिएक्सन द्याट इज कल्ड इलेक्ट्रोफिलिक सब्टिच्युसन रिएक्सनमा यो सबै रिएक्सनहरू पर्यो है अब हामीले चाहिँ के त एडिसन रिएक्सनमा जाँदैछौँ एच टुकेलटालिस्ट है निकेल काटालिस्ट राख्दाखेरि अब हाम्रो चाहिँ के आउने भयो त यस्तो क्याटालाइटिक हाइड्रोजिनेसन द्याट गुड द्याट इज क्याटालाइटिक हाइड्रोजिनेसन पनि भन्न सकिन्छ है द्याट इज कट गिभ साइक्लो हेक्जेन सो न साइक्लो हेक्जेन दिस इज गिभ साइक्लो हेक्जेन कति विद्यार्थीहरूले एच टू राखिदिने बित्तिकै बेन्जी नै है है त्यस कारणले गर्दा दिस इज साइक्लोहेक्जाम है यति मात्रै भएन अलिकति अझ यसमा अलिकति लेख्दैछु है त यसलाई थोरै बढाउँदैछु यसमा अटेन केमिकल प्रपर्टिज त्यस कारणले अलिकति मैले यता यसरी गरेपछि जहाँबाट सोधे पनि यु क्यान राइट यसरी रिमेम्बर गरिराख्ने सम्झिने मात्रै त्यस पछाडि अलिकति अब सिएल टू फेरि सिएल टू आयो यहाँ हेर है भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है यहाँ पनि सिएल टू छ यिसिएल थ्री तर डार्कको कुरा आयो है त्यो कुरा चाहिँ बुझिराख्नुहोस् है तर मैले यहाँ लेख्दैछु भने यहाँ म के लेख्छु त सन लाइट भनेर लेख्छु सनलाइट अर युभी रेज युभी रेज युभी अर हामीले के लेख्न सकिन्छ त युभी रेज पनि लेख्न सकिन्छ युभी रेज पनि लेख्न सकिन्छ अब यो अलवेज गियल या यहाँ या सियल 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 है त सियल अब यसलाई हामी लेख्दाखेरि बुक्सहरूमा अब यसरी पनि लेखेको छ कार्बन छवटा हाइड्रोजन छ वटा अनि क्लोरिन पनि छवटा है अब यसको नेम चाहिँ म लेखिदिन्छु बेन जिन हेक्जा राइड. है यसलाई सिम्पल फर्ममा के भनिन्छ त बिएचसी नट स्मल यु अलवेज राइट इन अह हुँदैन नि रिङ हुने बित्तिकै चाहिँ के त भनेको यो त अर्कै अर्कै यहाँ यो, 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 यो यसमा रिङ हुने बित्तिकै यसको नामै फरक हुन जान्छ नि है जान त्यसको नाम के हुन जान जान्छ त जान वान टू थ्री फोर फाइभ सिक्स हेक्जाक्लोरो बेन्जिन हुन जान्छ जान जा. तर यहाँ चाहिँ के रहेछ चा? हेक्जा क्लोराइड छ है त्यस कारण इट इज अ है इट इज अ के त बेन्जिन हेक्जा क्लोराइड दिस इज एलिफाटिक नट एरोमेटिक रिमेम्बर द्याट अर्को यसको नेम चाहिँ के त भनेको यसको अर्को नेम पनि के चावने, के त छ भने के छ भनेको लिन डेनो लिन्डेन यसलाई हामी गेन पनि भनिन्छ गेन पनि भनिन्छ र यसको अर्को नेम तिमीलाई आँसो लाग्छ होला ट्रिपल सिक्स ट्रिपल सिक्स ट्रिपल सिक्स दिस इज ट्रिपल सिक्स है यसको नाम हेर है पुरा भोले बाबा भोले बाबाको नाम हुन्छ नि शिव शङ्कर भोले बाबा हर हर महादेव जस्तै यसको पनि हेर त बेन्जिन एक्जाक्लोराइड बिएससी लिन्डेन ग्याम एक्जेन ट्रिपल सिक्स यसको नेमहरू छ है त्यो कुरा पनि थाहा पाइराख्ने है अब एउटा अर्को यसमा चाहिँ मैले एड गर्न चाहन्छु एउटा फेरि हो यसलाई हामी पेस्टिसाइडमा युज गरिन्छ पेस्ट स पेस्टहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि युज गरिन्छ अनि त्यस पछाडि हामीले कम्बसन गर्नु पऱ्यो ओ टु अनि कम्बसन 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 भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त बाल्नु है र अर्ग्यानिक कम्पाउन्डलाई बाल्यो भने जहिले पनि सिओ टू र एच टु दिन्छ रिमेम्बर गरिराख्नुहोस् है अब मैले एउटा अर्को लास्टमा डाइरेक्ट मैले लेख्दैछु ओजोनालाइसिस गरेपछि जेडएन एच टु राखे पुग्दाखेरि के को फर्मेसन गर्ने भयो त अक्जलको फर्मेसन गर्छ प्लस एच टुओ टुको फर्मेसन गर्छ द्याट इज कल्ड ग्लायो अक्जल बेन्जिन ट्रायोजोनाइडको फर्मेसन गरिसके पछाडि लास्टमा हामीले जिङ्क र रा, वाटर राखेर रा, हामीले हिट गरेपछि डट गिभ्स ग्लायो अक्जल भनेर भन्छौ क्लायो अक्जलको फर्मेसन गर्छ त्यो चाहिँ इन्टरमिडिएट प्रडक्ट हो इन्टरमिडिएट प्रडक्ट पछाडि चाहिँ जिङ्क र वाटर हामीले गर्दाखेरि चाहिँ के दिने दिनुभयो त यो क्लायो अक्जलको फर्मेसन गर्छ है अब यति कुराहरू चाहिँ यसमा छ एकचोटि भनेको थियो भाइ बहिनीहरूले एकचोटि यो सबै देखाइदिनु भनेर मैले चाहिँ देखाइदिँदैछु त्यस पछाडि अब हामीले ओरिएन्टेसन अफ अलिकति बेन्जिनतिर जान्छौँ अब कतिजनालाई चाहिँ यहाँ गडबड हुन्छ है ओरिएन अफ बेन्जिन है अफ बेन्जिनको बारेमा चाहिँ अलिकति सिकाइदिन्छु ओरिएन्टेसन अफ बेन्जिन अब कतिजनालाई त नोमिनिक लेसरै आउँदैन यति चाहिँ पढिसकेका हुन्छ भने दुई वर्ष तिन वर्षसम्म पढ्दै आइरहेको हुन्छ तैपनि चाहिँ एक्जाममा यहीँ बिर्सिन्छ अब यहाँ आएर पनि ध्यान दिएको अलिकति है त जस्तै मानौ न यो बेन्जिन छ है त बेन्जिन छ अब यसमा ए भने सब्टिचुएट भयो ए भने सब्टिचुएन्ट छ भने ओभियसली यहाँबाट चाहिँ एच के हुने भयो त रिमुभ गर्छ नि त एड गर्दाखेरि अनि यो के दिने भयो त ए सब्टिच्युटेड बेन्जिन दिने भयो अब हेर है यो सबै हामीले यहाँ गर्दाखेरि चाहिँ अघि गर्दाखेरि यो सबै चाहिँ ए सब्टिच्युटेड बेन्जिनको फर्मेसन गरेँ यहाँदेखि यहाँसम्म ए सब्टिच्युटेड बेन्जिनको फर्मेसन गरे है अब यो बेन्जिन भयो ए सब्टिच्युटेड बेन्जिन भयो अब यो ए सब्टिच्युटेड बेन्जिनमा केही हामीले गर्यो भने अब हेरौँ यहाँ पनि बी अप्टिचुएन्ट हामीले एड गर्यौँ यहाँ पनि बी अप्टिचुएन्ट एड गर्यो यहाँ पनि हामीले बी अप्टिचुएन्ट एड गर्यो सबैमा के निस्किने भयो त यच निस्किन्छ अब यहाँ हेर है अब क्लियर हुन्छ मोर क्लियर हुन्छ अब ए सप्टिचुटेड बेन्जिन त छँदैछ यो पनि ए सब्टिचुएन्ट छँदैछ यो पनि ए सब्टिच्युएन्ट छँदैछ अब यो बी भन्ने सब्टिचुएन्टहरू जे आउँदाखेरि यहाँ चाहिँ बी आयो एउटा एउटा बी यहाँ आयो एउटा बी यहाँ आयो कुरा बुझौँ पुर है अब यसलाई हामी के भन्छौँ त अर्थो यसलाई के भन्छौँ त मेटा यसलाई हामी के भन्छौँ त प्यारा भनेर भन्छौँ मेटा पारा भनेको अब क्लियरली बुझ्नुपर्छ मेटा पारा भनेको के हो अब एउटा यसलाई हामी यसरी चाहिँ गरिदिँदैछौँ दे अनि सजिलो हुन्छ है अझ म यसलाई मोर क्लियर बनाइदिँदैछु दे यो बेन्जिन भयो अब यो पोजिसन र यो पोजिसन जुन छ यसलाई पी भनेर भन्छु पी पी भनेको पारा यो पनि अब के भयो त पी भनेको पारा भयो यो या या जुन छ नि यहाँदेखि यहाँसम्मको जुन पार्ट छ यो भनेको अर्थो अर्थो यो पनि के त अर्थो त्यस पछाडि यो जुन पार्ट जुन हुन्छ यसलाई हामी के भन्छौँ त मेटा यो पनि एम भनेको मेटा भनेर भनिन्छ मेटा भनेर भनिन्छ अब नोटमा अलिकति थाहा लेखिराख्ने यो जहिले पनि युज हुन्छ नोटमा लेख्दाखेरि वान र टु पोजिसन जुन हुन्छ जहिले पनि अर्थो वान र थ्री पोजिसनमा छ भने मेटा वान र फोमा छ भने यसलाई हामी पारा भनेर भन्छौँ यसलाई पारा भनेर भन्छौँ त्यो कुरा चाहिँ थाहा पाइराख्ने यो, यो कुरा थाहा पाइराख्ने यो कमन नेमको लागि त्यसै कारण ओरिएन्टेसन हुँदाखेरि चाहिँ यो जहिले पनि हामीले यो कमन नेमको बारेमा मात्रै हामीले चाहिँ यो कुरा चाहिँ थाहा पाउँछ आइपिससीको बारेमा यसले चाहिँ भन्दैन आइपिसीको बारेमा भनेको अब वान टू पोजिसन छ भनेको दियो आइपिएससीको फर्ममा भयो वान थ्री आइपिसीको वान फोर आइपिसीमा तर अर्थोमेटा पारा हामीले लेख्यो भने कमन कमन नेमको फर्ममा आउँछ भनेर हामीले बुझ्नु पऱ्यो है त अब ओरिएन्टेसन अफ बेन्जिनको कुरा हामीले चाहिँ गरिसके पछाडि कहाँ जाने भयो त एउटा अर्थमा आउँछ अथवा चाहिँ मेटामा जान्छ अथवा चाहिँ पारा पोजिसनमा जान्छ भनेर हामीले बुझ्नु पऱ्यो अब है अब हामीले चाहिँ एउटा क्वेसन्स म दिँदैछु वाइ क्लो बेन्जिन

अब यहाँ बुझ्ने अब त्यतिकै अब गर्न सकिँदैन अब यसको रिजोनेन्स स्ट्रक्चर बनाउनु पर्छ क्लोरोबेन्जिन भयो क्लोरोबेन्जिनको एटोमिक नम्बर कति बाह्र बाह्र हुन्छ होइन सेभेन्टिन हुन्छ आउटर मोसेलमा सातवटा इलेक्ट्रोन हुन्छ अनि एउटाले त बोन बनायो योसँग अनि बाँकी कतिवटा त छवटा इलेक्ट्रोन यहाँ हुन्छ छवटा इलेक्ट्रोन हुन्छ अब क्लोरिन चाहिँ इलेक्ट्रोन विथ ड्रोइङ ग्रुप भए पनि

कार्बनसँग त चारवटा बोन्डभन्दा बढी हुँदैन त्यस कारणले यो यहाँ दुइटा इलेक्ट्रोन यहाँ सके पछाडि है यहाँ सके पछाडि यहाँ डबल बोन्ड हुने भो भयो अनि दुईवटा अनि चार चारवटा एक पाँचवटा पाँचवटा त हुन सकेन त्यस यो बोन्ड यहाँ सिफ्ट हुन जान्छ बोन्ड यहाँ सिफ्ट हुन जाँदाखेरि चाहिँ रिजोनेन्स स्ट्रक्चर हामीले सो गर्दाखेरि चाहिँ हामीले यही कुरालाई अब एउटा हामीले यो बोन्ड यहाँ सिफ्ट भयो भने हामी यहाँ लेख्ने गर्न सकिन्छ लेफ्ट साइडबाट पनि गर्न सकिन्छ राइट साइडबाट पनि गर्न सकिन्छ अनि सिएल अनि दुइटा इलेक्ट्रोन यहाँ आइसके पछाडि अब यो क्लोरिनमा कुन चार्ज भयो त प्लस चार्ज किन इलेक्ट्रोनको डिफिसियन्ट भयो कमी भयो है अनि फेरि हामीले चाहिँ के गर्छौँ त यसलाई यहाँ ल्याउँछौँ र यसलाई हामीले यो साइडमा ल्याउँछौँ आफै सिफ्ट हुन्छ एट्याक गर्दै जान्छ यो किन यसरी हुन्छ त स्टेबिलाइज हुनको लागि चाहिँ गर्छ ए स्टेबिलाइज कुनै पनि चिज फर्मेसन गर्नको लागि चाहिँ स्टेबिलाइजेसन भएन भने कुनै पनि कम्पाउन्डको फर्मेसन हुँदैन यो भनेको यहाँ आयो यो पनि यहाँ गयो यो जस्ताको त्यस्तै छ अनि यहाँ डबल बोन्ड छ यहाँ सिएल छ यहाँ प्लस चार्ज त्यस पछाडि अब हामीले यसरी अनि फेरि अब यो बोन्ड यहाँ सिफ्ट हुने भयो यहाँ सिफ्ट हुने भयो त्यस पछाडि हामीले फेरि यसलाई अब यो त यहाँ आयो यो यहाँ छदै छ चा। यो बोन्ड यहाँ आयो अनि डबल बोन्ड सिएलमा कुन चार्ज त प्लस चार्ज भनेर बुझ्नु पर्यो है त अनि त्यस पछाडि अब यो बोन्ड यहाँ सिफ्ट हुने भयो हेरौँ यहाँ सिफ्ट हुने भयो र यो फेरि यो जुन डबल बोन्ड छ अनि एउटा बोन्ड फेरि चाहिँ यहाँ आयो यहाँ आइसके पछाडि यहाँ आइसके पछाडि यो बोन्ड यहाँ आयो यो छँदैछ यहाँ यहाँ पनि छँदैछ यहाँ फेरि चाहिँ सिएल आयो अनि फेरि पहिलाकै स्ट्रक्चर फर्ममा आयो यो स्ट्रक्चर र यो स्ट्रक्चर भनेको सेम आइजान तर पाइ बोन्डको पोजिसन मात्रै चाहिँ चेन्ज भयो यो यहाँ आयो यो यहाँ गयो यो यहाँ गयो ए यहाँ यहाँको बोन्ड थियो यहाँ आयो यहाँको बोन्ड चाहिँ यहाँ आयो यहाँको बोन्ड यहाँ गयो है भन्नाले रिजोनेन्स स्ट्रक्चर चाहिँ सो गरेर अब यसलाई एउटा सबैलाई हामीले एउटा होल बनाउँछौँ रिजोनेन्स हाइब्रिड भन्छ त्यसलाई रिजोनेन्स हाइब्रिड भनेर भन्छ अब यो मुभमेन्ट गरिरहेछ नि त पाइलेक्ट्रोन्स डिलोकेलाइज भनेर हामीले यसरी बुझ्छौँ त्यस पछाडि चाहिँ अनि त्यस पछाडि यहाँ चाहिँ के त सिएल छ अनि ड डबल पनि बनाएको थियो यहाँ यसमा पोजिटिभ चार्ज थियो त्यसै कारण डेल्टा प्लस यो भनेको डेल्टा माइनस यहाँ र माइनस चार छ है अनि त्यस पछाडि फेरि यहाँ चाहिँ माइनस चार छ अनि फेरि अब यो पोजिसनमा माइनस चार छ द्याट इज हाइब्रिड भनेर भन्छ हाइब्रिड भनेर भन्छ एकचोटि अझ म बुझाइदिन्छु है अब यो क्लोरिन को आउटरमो सेलमा भएको इलेक्ट्रोन मैले यहाँ ले लेखिदिएँ अनि बेन्जिनलाई हामीले यसरी लेख्यौँ अब यो दुईवटा इलेक्ट्रोन भनेको एउटा बोन्ड भनेर बुझ्नु पऱ्यो दुइटा इलेक्ट्रोन यहाँ सिफ्ट हुँदाखेरि चाहिँ एउटा बोन्ड बन्ने भयो बो। अनि बोन्ड बन्दाखेरि यो बोन्ड चाहिँ के हुन्छ अरे यहाँ सिफ्ट हुन्छ किनभनेको कार्बनसँग चार भन्दा बढी चाहिँ बोन्ड बनाउन सक्ने क्यापेसिटी चाहिँ हुँदैन त्यसै कारणले यसले चाहिँ के गर्छ त बोन्डिङ बनाउँदाखेरि चाहिँ यो बोन्ड चाहिँ के हुन्छ त सिफ्ट हुने भयो सिफ्ट भइसके पछाडि अब अर्कोमा हामीले सो गर्नुपर्छ यो यहाँ आइसके पछाडि यो यहाँ आयो अब यो बोन्ड यहाँ सिफ्ट हुने बित्तिकै डबल बोन्ड भयो डबल बोन्ड हुने बित्तिकै यहाँ त इलेक्ट्रोन चाहिँ चारवटा मात्रै हुने भयो नि त दुइटा यहाँ आइसके पछाडि कमी हुने भयो त्यसै कारणले यसलाई हामी के को भन्छौँ त प्लस चार्ज भनेर भन्छौँ त्यस्तै अब फेरि अब यो यहाँ सिफ्ट हुन्छ यो बोन्ड यहाँ सिफ्ट हुन जान्छ अनि अर्कोमा देखाइदिने फेरि यसलाई यहाँ गर्ने यसलाई फेरि यतातिर सिफ्ट गरिदिने है त्यस पछाडि अनि सिफ्ट गरिदिने सिफ्ट गरिसके पछाडि त्यस पछाडि अब फेरि यो बोन्ड यहाँ सिफ्ट हुन्छ र यो फेरि चाहिँ माथि जान्छ र स्टेबिलाइज हुन्छ र यहाँ दुई चार छवटा इलेक्ट्रोन भयो यहाँ पनि दुई चार छवटा इलेक्ट्रोन भयो अनि यहाँ सिङ्गल बोन्ड यहाँ पनि सिङ्गल बोन्ड थियो है त्यस पछाडि यो बोन्ड मात्रै चाहिँ के भयो त सिफ्ट हुने भयो एक यो यो यहाँ यो यहाँ अनि यसैलाई चाहिँ हामीले रिजोनेन्स हाइब्रिड बनाउँदाखेरि चाहिँ हामीले कसरी दे देखाउँछौँ भनेको अब यहाँ पनि बोन डबल बोन्ड बनाएको थियो नि त यसलाई हामी के भन्छौँ त पार्सियली डबल बोन्ड पनि भन्छौँ है पार्सियली डबल बोन्ड है पार्सियली डबल बोन्ड हुने बित्तिकै अब त्यस पछाडि चाहिँ यहाँ चाहिँ इलेक्ट्रोनको सङ्ख्या के थियो त कमी थियो नि त यहाँ प्लस चार्ज थियो प्लस चार्ज भन्ने बित्तिकै इलेक्ट्रोन डिफिसियन्ट भनेर बुझ्नु पर्यो त्यस कारणले गर्दा हामीले के गर्छौँ त यहाँ डेल्टा प्लस है अब यो पोजिसन भनेको अर्थो यो पोजिसन भनेको प्यारा यो पोजिसन भनेको फेरि चाहिँ के त अर्थो त्यसै कारणले अब यो भनेको बोन्ड सिफ्ट भएको थियो भनेको यो बोन्ड सिफ्ट हुनुको मतलब के त इलेक्ट्रोन रिच हुने भयो नि त यो पोजिसनमा इलेक्ट्रोनको सङ्ख्या के हुने भयो त बढ्ने भयो यो पोजिसनमा इलेक्ट्रोनको सङ्ख्या बढ्ने भयो यो पोजिसनमा पनि इलेक्ट्रोनको सङ्ख्या बढ्ने भयो त्यसै कारणले यहाँ डेल्टा माइनस यहाँ पनि डेल्टा माइनस यहाँ पनि डेल्टा माइनस भनेर भन्छ द्याट इज रिजोनेन्स हाई ब्रिड रिजोनेन्स हाइब्रिड गर्दाखेरि हामीले नियर अबाउट यो चाहिँ भनेको इक्व भाइलेन्ट भनेर बुझिन्छ यसलाई तिनवटा भनेको इको भाइलेन्ट है अब किन हुन्छ त भनेको अब यसलाई अर्थो र डाइरेक्टिङ किन भन्छौ त अब अब सिम्पल भाषामा बुझिहाल्ने भाइ बहिनीहरू किनभनेको अर्थो र पारामा इलेक्ट्रोनको डेन्सिटी बढी छ इलेक्ट्रोनको डेन्सिटी बढी हुने बित्तिकै इलेक्ट्रोनको डेन्सिटी बढी हुने बित्तिकै इलेक्ट्रोन डिफिसियन्ट एपेसिज जोसँग कम छ <coughs> त्यसलाई हामी के भन्छौँ <coughs> इलेक्ट्रोन डिफिसियन्ट एपेसिज इलेक्ट्रोन डिफिसिएन्ट एपेसिज कहाँ गएर टाइ गर्छ जहाँ इलेक्ट्रोनको सङ्ख्या बढी छ कुन पोजिसनमा बढी हुने भयो त अर्थो र पारामा बढी छ त्यसै कारणले यसलाई हामी के भन्छौँ त अर्थो एन्ड पारा डाइरेक्टिङ भनेर भन्छौँ अब म लेखिदिन्छु अलिकति सजिलो हुन्छ फ्रम द फ्रम द रिजोनेटिङ फ्रम द रिजोनेटिङ स्ट्रक्चर स्ट्रक्चर अफ क्लोरो जिन देंसिटी डेन्सिटी ऑफ इलेक्ट्रॉन इलेक्ट्रॉन इंक्रीजेज एट अर्थो एंड

स्पेसिज बने को इलेक्ट्रो फाइल सब्टिट्यूटेड सब्टिट्यूटेड एट अर्थो एंड पारा पोजिशन जिन बेन्जिन इज कर्ड अर्थो एंड पारा डाइरेक्टिंग डाइरेक्टिंग इसी हमें भाई एकदम सिम्पल ल्याङ्ग्वेजमा मैले चाहिँ लेखाइदिएको छु भाइ बहिनीहरूलाई एकचोटि क्लियरली हेर्नु इलेक्ट्रोन डिपिसियन टेस्ट स्पेसिज भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भनेको जस्तै यो टु मार्क्समा चाहिँ प्रायः जो सोधिरहेको हुन्छ अनि र यो कुरा चाहिँ को कन्सेप्ट पनि थाहा पाइराख्ने एमबिबियस अथवा एमबिबिसी इन्ट्रान्स प्रिपेरेसनहरूको लागि पनि यो सजिलो हुन्छ अब यो कुरा चाहिँ कन्सेप्ट छैन भने त्यहाँ चाहिँ हामीले कम हामीले गर्न सक्छौँ क्या त्यो गर्न सक्दैन प्राय छ त्यस कारणले यो कुरा चाहिँ थाहा पाइराख्ने यसलाई स्क्रिन सट लिनु छ भने लिइहाल्नु भाइ बहिनीहरू पेपर नै देखेन र देखिन्छ पिन गर्नुहोस् देखिन्छ कति मजाले त हेर्दाखेरि चाहिँ मजाले छ चा। अब हेर्नुहोस्

यो अर्थ र प्याराडाइरेक्टिङको कुराहरू चाहिँ मैले गरेँ डेन्सिटी भन्ने बित्तिकै इलेक्ट्रोनको डेन्सिटी भन्ने बित्तिकै इलेक्ट्रोन के हुन्छ भनेको जस्तै अब मानौ न यहाँ हेरौँ है अलिकति इलेक्ट्रोन डिफिसिएन्ट भनेको के हो इलेक्ट्रोन डिफिसियन्ट भनेको इलेक्ट्रोन कमी हुने क्या जस्तै ल्याक अफ इलेक्ट्रोन्स भनेर बुझ्नु पऱ्यो जस्तै दुईवटा क्लोरिन छ यहाँ है दुईवटा क्लोरिन छ भनेको अब यसले चाहिँ के गर्छ भनेको मानौ अब एउटा यो बोन्ड यो सबै यसले लिइदियो भने एउटामा चाहिँ के हुन्छ त एउटामा सिएल प्लस चार्ज हुने भयो एउटामा चाहिँ सिएल माइनस चार्ज हुने भयो है अब माइनस चार्जले चाहिँ के गर्छ त भनेको यसलाई हामी के भन्छौँ त इलेक्ट्रोफाइल भनेर भन्छ क्या इलेक्ट्रोफाइल भन्ने बित्तिकै इलेक्ट्रोन लभिङ ग्रुप भनेर बुझ्नु पऱ्यो क्या यसलाई इलेक्ट्रोन चाहियो भनेको यो इलेक्ट्रोन डिफिसिएन्ट हो त्यस कारणले यसलाई चाहिएको छ है अब यतातिर है यो भनेको न्युक्लियो फाइल भनेर बुझ्नु पऱ्यो न्युक्लियो फाइल भनेको न्युक्लियो भनेको के बुझ्नु पऱ्यो भनेको इलेक्ट्रोन रिच स्पेसिज हो यसलाई इलेक्ट्रोन चाहिएको छैन यसले चाहिँ इलेक्ट्रोन चाहिँ धेरै छ त्यस कारणले यसले इलेक्ट्रोन अरूलाई चाहिँ दिन सक्छ है अरूलाई दिन्छ यसले चाहिँ के अरूबाट यसले एक्सेप्ट गर्छ एक्सेप्टिङ भनेको ल्याक अफ इलेक्ट्रोन इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिज भनेको यसलाई भनिन्छ इलेक्ट्रोफाइललाई इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिज भनिन्छ है ए, ए, यहीँ छ क्लोरिन मात्र हो क्लोरिनमा हामीले हेट्रोलाइटिक फिसन हामीले गर्यौँ अब यो सबै इलेक्ट्रोन क्लोरिनले लिइदियो भने योसँग त इलेक्ट्रोन भएन नि जस्तै हेलो हेट्रोलाइटिक भइदिएको भए यहाँ योसँग पनि क्लोरिन योसँग पनि क्लोरिन हुन्थ्यो एउटा एउटा चाहिँ रेडिकल्स हुन्थ्यो तर यो दुइटै इलेक्ट्रोन यसले लिइदिने बित्तिकै योसँग कुन चार्ज त प्लस चार्ज अब यो दुइटै इलेक्ट्रोन यहाँ आइसके पछाडि योसँग के त यो माइनस चार्ज माइनस चार्ज भन्ने बित्तिकै न्युक्लियो फाइल यो भनेको पोजिटिभ चार्ज भनेको के त यो इलेक्ट्रोफाइल त्यसै कारणले अब यो इलेक्ट्रो फाइल जुन हुन्छ नि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस अब कहाँ गएर बस्छन् त है आइदर गएर अर्थोमा आउन सक्छ नत्र चाहिँ पारामा जान सक्छ नत्र चाहिँ फेरि अर्थोमा आउन सक्छ है अब यो मेटा पोजिसनमा जाँदैन किनभनेको मेटा पोजिसनमा अलरेडी इलेक्ट्रोनको सङ्ख्या के छ त कम छ क्या है कम भएको ठाउँमा कम भएको स्पिसिस त जाँदैन नि बढी भएको ठाउँमा जाने हो त्यस कारणले गर्दा मेटा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी चाहिँ के छ त कम छ रिजोनेन्स स्ट्रक्चरबाट हामीले चाहिँ क्लियर भइसक्यो जहाँ कि अर्थो र पारामा इलेक्ट्रोनको सङ्ख्या बढी छ अर्थो र पारामा इलेक्ट्रोनको सङ्ख्या बढी छ भने कम कुनमा हुन जान्छ त मेटा पोजिसनमा ओभियसली त्यसै कारणले यसलाई हामी के भन्छौँ त अर्थो एन्ड पारा डाइरेक्टिङ भनेर भनिन्छ त्यसै कारणले इन्कमिङ इलेक्ट्रोफाइल जुन छ मैले भनिसकेको छ इन्कमिङ इलेक्ट्रोफाइल इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस है यो भनेको इलेक्ट्रोफाइल नै हो है सब्टिच्युटेड एट अर्थो एन्ड पारा पोजिसन अरू ठाउँमा जाने चान्सै छैन किनभनेको त्यहाँ अलरेडी कम छ जहाँ बढी छ त्यहाँ गएर चाहिँ सबिच्युसन हुन्छ चा. त्यसै कारणले यसलाई हामी अर्थ एन्ड पारा डाइरेक्टिङ भनेर भन्छौँ ओके केही क्वेरीजहरू छ भने ह्यान्ड रेज गरेर